हेलो साथीहरू, नमस्ते। स्वागत छ मेरो युट्युब च्यानलमा। आज म यस भिडियोमा मैले गोदावरीको बिरुवाहरू तयार पार्दैछु। गोदावरीको बिरुवा कसरी मैले तयार पार्छु भन्ने कुरा आज मैले देखाउने छु। र यहाँ अहिले यो बिरुवाहरू छ, गोदावरीकै बिरुवाहरू छ। यो सबै पोहोर सालको बिरुवाहरू हो। यसलाई मैले चाहिँ बिउको लागि राखेको हो। यो सबै जति पनि देखिएको छ यो डिफ्रेन्ट कलरमा छ। त्यसैले हरेक कलरको एक पिस एउटा गमला चाहिँ मैले बिरुवा अर्को सालको लागि तयारी गर्नको लागि राखेको हुँदाखेरि मैले अहिले अब यो सिजन भइसकेको छ, गोदावरीको बिरुवा राख्नको लागि सिजन भइसकेको छ। त्यसैले म आज यही पोहोर सालको बिरुवाहरूबाट नै मैले हरेक साल थुप्रै गोदावरी फुलहरू तयार पार्छु। यसमा चाहिँ कोही पिङ्क छ, कोही डार्क पिङ्क छ, कोही वाइट छ, कोही येल्लो छ। धेरै भेराइटीमा छैन, जम्मा 4-5 कलर होला। र यो बिरुवाहरू मैले पोहोर सालकै लिएछु नयाँ तयार पार्नको लागि। त नयाँ तयार पार्नको लागि केही गर्नु पर्दैन, एकदमै सजिलो छ। यही पुरानै गोदावरीको यो मुन्टाहरूबाट नै नयाँ गोदावरी फुलहरू तयार पारिन्छ। यस्तै यो मुन्टाहरू हरेक साल मैले मुन्टाहरूबाट नै तयार पार्छु र यो साल पनि मैले अब मुन्टाहरूबाटै यही गोदावरीको पुरानो गोदावरी फुलको मुन्टाहरूबाट नै मैले नयाँ गोदावरीको फुल तयार पार्नेछु। अब नि साथीहरू, मैले यो जति पनि मसित यो फुलहरू छ त्यसको चाहिँ मैले टुप्पा चाहिँ लिनेछु। यसरी जति पनि मुन्टाहरू छ ट्याक यसरी काटेर यसरी सबै मुन्टाहरू जति चाहिएछ, आफूलाई कति चाहिन्छ बिरुवा तयार पार्न, सबैको मुन्टा यसरी काटेर रेडी बनाउने। र यो मुन्टाले नयाँ तयार हुन्छ भने यो पुरानै बोटलाई पनि मल हालेर तयार पार्यो भने फेरि अर्को एकदमै राम्रोसित त्यो पुरानो बोटबाट पनि एकदम राम्रो फुल्ने गर्छ। त्यसरी मैले मुन्टाहरू चाहिँ काट्दै गएछु। यसरी यो पनि पहिले मैले यो अलि मिलाएर राखेको छैन। पहिले यो मुन्टाहरू चिम्टी गर्दै भए एकदम राम्रो हुन्थ्यो, तर पनि ठिकै छ जो छ। यही सिजन हो, यति बेलै हो। अब यसको यो ऊबाट मुन्टाबाट अर्को प्लान्ट तयार पार्ने यति बेलै हो। योभन्दा ढिलो नि हुनुहुन्न, योभन्दा छिटो नि हुनुहुन्न। अब यो मुन्टालाई जरा हाल्न नि 1 महिना लाग्छ, अनि त्यसपछि बल्ल अर्को कन्टेनरमा रोपिन्छ। त्यसैले हामीले छिटोभन्दा छिटो सिजन सुरु भइसकेको छ। यही बेलामा छिटो हामीले तयार पार्नुपर्छ अर्को फुल। अब मैले मुन्टा गरिसक्यो। यो मुन्टालाई पनि ट्याक पातहरू सबै नराखेर, यो मुन्टा भयो, यो पातहरू सबै राख्नु जरुरी छैन। यसरी मजाले हुरी यसरी गरिदिने, पातहरू फ्याँकिदिने। यसरी जति पनि कोपिला टिप्यो हामीले, मैले त्यो कोपिलालाई सबै यसरी यो पातहरू सबै यो तरिकाबाट मैले यसरी नै हरेक साल तयार पार्छु, जसले गर्दा मैले गोदावरीको फुलहरूलाई कहिले पनि किनेर ल्याउँदिनँ। यदि मलाई नयाँ भेराइटीमा चाहियो भने त्यो एउटा किनेर ल्याउँछु, अनि त्यसपछि अर्को सालबाट त्यहीबाट अनेकौँ गोदावरी नयाँ निक्लिन्छ। यसरी जरैसँग पुरानो बिरुवा राख्नुभन्दा यो नयाँ बिरुवा यसरी गरेको चाहिँ एकदमै राम्रो हुन्छ। यसरी रोपेको मुन्टाबाट तयार पारेको बिरुवा चाहिँ झन् राम्रो हुन्छ। एकदम इजी छ यो गर्न। यसको प्लान्ट तयार पार्न एकदमै इजी। गोदावरीको फुलबाट नयाँ बिरुवा, यो पुरानै बिरुवाबाट, पुरानै हाँगाहरूबाट नयाँ बिरुवा तयार पार्न झनै इजी र राम्रो पनि फुल्छ। त्यो पुरानै बोटभन्दा यो नयाँ बोट, यस्तो मुन्टा गरेको बोट चाहिँ राम्रोसित फुल्ने गर्छ।
साथीहरू मैले चाहिँ यहाँ सबै यो मुन्टाको यो गोदावरीको मुन्टाको पातहरू टिपिसकेँ। यसरी मैले सबै तयार पारिसकेको छु भने यहाँ मैले यो बिरुवा तयार पार्नको लागि पोटिङ मिक्स लिएर आएको छु। माटो कस्तो चाहिन्छ यसको लागि। यहाँ छ मेरो बालुवा, यो बालुवा हो, प्योर बालुवा, र यहाँ कोकोपिट छ। र एउटामा चाहिँ मैले बालुवा मात्रै हालेर तयार पार्नेछु, र एउटामा चाहिँ बालुवा र कोकोपिट मिक्स गरेर दुईटा कन्टेनरमा। यो कन्टेनरमा चाहिँ मैले प्योर यो बालु मात्रै हाल्नेछु। यो बालु मात्रै हालेर मैले यो गर्नेछु, यो प्लान्टलाई रोप्नेछु यसरी। यो मैले बालुवा चाहिँ चालेर राखेको है, चालेर राखेको बालुवा हो यो। र यसमा चाहिँ मैले दुईटै मिक्स गरेर राख्नेछु। यो बालु अलिकति र यो कोकोपिट यसरी यस कन्टेनरमा यसरी। मैले साथी सबैभन्दा पहिला चाहिँ यो बालुवामा रोप्नेछु, बालुवा भएको कन्टेनरमा यसरी। ठिक्कको डिस्टेन्समा यसरी। केही लगाएको छैन है मैले, यतिकै डाइरेक्ट यसरी रोप्दैछु। केही रुट हार्मोनहरू अरू एलोभेराहरू पनि केही लगाएको छैन मैले, किनभने यो बालुवा एकदम प्योर छ। मैले सुकाएर राखेको छु र हरेक साल मैले यही तरिकाबाट गर्छु र 100% रिजल्ट चाहिँ सबै निक्लिन्छ। जति पनि मैले रोप्छु यो यसरी सबै चाहिँ निक्लिन्छ। यसरी। त्यसैले मैले यो गोदावरीको फुलहरू किन्नु पर्दैन, किनभने मैले बिरुवा चाहिँ घरमै तयार पार्छु। यसरी गऱ्यो भने अब चाहिँ यो कोकोपिट र बालुवा मिक्स भएको कन्टेनरमा राख्छु मैले। अब यो जति पनि छ मसित अब बिरुवाहरू यसैमा सबै। मैले कोकोपिट चाहिँ कहिले युज गरेको थिएन, यही सालबाट हो युज गरेको मैले धेरै कोकोपिट। अहिलेसम्म कौशी खेतीमा नि धेरै मात्रामा कोकोपिट युज गर्थेन, र यो साल चाहिँ निकै युज गरेछु। त्यसै गरेर मैले यहाँ गोदावरीको नयाँ प्लान्ट तयार पार्नको लागि पनि यो कोकोपिट युज गरेँ। यो कोकोपिट पनि मैले प्याकेटमा पाउँछ कोकोपिट, तर मैले चाहिँ त्यसलाई पानीमा भिजाएर त्यसलाई सुकाएर यसरी राखेको हो। त्यसकारण यो धेरै फङ्गसहरू धेरै लाग्दैन, किराहरू धेरै लाग्दैन। यसरी साथीहरू मैले यसरी गोदावरीको फुलहरू तयार पार्ने गर्छु। अहिले चाहिँ एउटामा बालुवा मात्रै, एउटामा बालुवा प्लस कोकोपिट राखेर यहाँ बिउहरू रोपेको छु, बिरुवाहरू रोपेको छु। हेरौँ कतिको रिजल्ट निक्लिन्छ, कस्तो रिजल्ट निक्लिन्छ 1 महिनापछि थाहा हुन्छ। र यही सिजन हो यो गोदावरी नयाँ प्लान्ट बनाउनको लागि यही सिजन हो। जेठको लास्ट असारको फर्स्टमा हामीले यो गोदावरीको बिरुवा तयार पार्नुपर्छ। यसरी रोपिसकेपछि हल्का हातले या त स्प्रेले या त हल्का हातले यसरी पानी छर्किदिने, धेरै होइन थोरै
यसरी यसरी पानीलाई बिस्तारै स्प्रिङ्कल गरिदिने। साथीहरू, आज मैले पुरानो गोदावरीको बिरुवाबाट नयाँ कसरी तयार पारिन्छ त, नयाँ गोदावरी फुल कसरी तयार पार्ने भन्ने कुरा आज यस भिडियोमा राखेँ। र यो बिरुवा रोपाइ चाहिँ मैले एउटा प्योर बालुवामा रोपेछु भने अर्को चाहिँ बालुवा र कोकोपिट मिक्समा छ। र यो अब कतिको सक्सेस हुन्छ, 1 महिनामा यो यदि सक्सेस हुन्छ भने 1 महिनामा यसले जरा हालेर एकदमै राम्रो भइरहेको छ। 1 महिनापछि फेरि यो बिरुवाहरूले कतिको सक्सेस भयो त, कतिको जरा हाल्यो, कति मर्यो भन्ने कुरा फेरि देखाउँला। आजको भिडियो यति नै गर्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै साथीहरू हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, नमस्ते, बाई बाई।